परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अनि हामी आजको वचनमा हामी गइहाल्नेछौँ। स्क्रिन शेयरबाट हामी केही महत्त्वपूर्ण वचनको खण्ड हेरिहाल्नेछौँ। ओके, आज हामीले सिक्दै गरेको महत्त्वपूर्ण वचनको खण्ड भनेको चाहिँ आजको वचनको शीर्षक भनेको ईसाईका 3वटा चरित्रहरूको बारेमा हामी सिक्दैछौँ, जुन कुरा 2 तिमोथी 2:1 देखि 7 सम्म छ। र ईसाईका चरित्रहरू, अर्को शब्दमा क्रिस्चियन भन्ने शब्द छ है, याद गर्नुहोस् है। अर्को शब्दमा क्रिस्चियन, ईसाई अर्थात् क्रिस्चियनका 3वटा चरित्रहरूको बारेमा तपाईँ र मैले सिक्दै गर्दा त्योभन्दा अगाडि क्रिस्चियन के हो त त्यो पनि हामीले बुझ्न पर्छ। हामी क्रिस्चियन हौँ, म ईसाई हौँ भन्छौँ, तर वास्तवमा हामी के हौँ? एकजनाले तपाईँले पढ्नुहोस् त गलाती 2:20 मा, गलातीको पुस्तक 2:20 पद एकजनाले अनम्युट गरेर पढ्नुहोस् त। त्यसपछि हामी अघि मैले स्क्रिनमा ल्याएको वचनको खण्डमा हामी जानेछौँ। गलाती 2:20 एकजनाले अनम्युट गरेर पढ्नुहोस् त। यहाँ यसरी लेखिएको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। जुन जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। धन्यवाद कुशल ब्रदरलाई, परमेश्वरले धेरै आशिष दिनुभएको होस्। क्रिस्चियन त्यो व्यक्ति हो, अब उपरान्त जिउने हामी होइनौँ, हामीमा ख्रीष्ट जिउन पर्छ प्रियहरू। त्यही कारणले गर्दा ख्रीष्टले तपाईँ र मेरो लागि कष्ट उठाउनु भयो र बाइबलमा 3 चोटि मात्रै क्रिस्चियन भन्ने शब्द चलाएको छ, याद गर्नुहोस्। क्रिस्चियन भन्ने शब्द 3 चोटि मात्रै चलाएको छ। अब उपरान्त जिउने म होइन, म भित्र ख्रीष्ट जिउनुहुन्छ। तर ख्रीष्ट येशू जिनु, ख्रीष्ट येशू हामीमा भएको जीवन नै क्रिस्चियन जीवन हो। त्यसैले अघि ईसाई या क्रिस्चियनका 3वटा चरित्रमा नजानु भन्दा अगाडि बाइबलमा 3 चोटि मात्रै क्रिस्चियन भन्ने शब्द छ। एकजनाले पढ्नुहोस् त। यो 3टा कुरालाई याद गरिसकेपछि क्रिस्चियन के हो, तपाईँ र हामी को हौँ भन्ने कुराको बारेमा जानिसकेपछि हामी क्रिस्चियनका चरित्रहरूमा जानेछौँ। प्रेरित 11:26 पहिलो पटक कसरी क्रिस्चियन भनियो त, अनि येशूलाई पछ्याउने व्यक्तिहरू कसरी क्रिस्चियन भनिए, यो पद म पढिदिन्छु। अनि तपाईँहरू मध्ये अरू एकजनाले प्रेरित 26:28 पद पल्टाइराख्नुहोस्। प्रेरित 26:28 एकजनाले पल्टाइराख्नुहोस्। तर प्रेरित 11:26 म पढिदिनेछु। अर्को एकजनाले प्रेरित 26:28 पल्टाइराख्नुहोस् र अर्को एकजनाले पहिलो पत्रुस 4:16 पल्टाउनुहोस्। पहिलो पत्रुस 4:16 र अहिले प्रेरित 11:26 म पढिदिनेछु। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए। तब पुरा 1 वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलो पटक एन्टिओखियामा नै क्रिस्चियन भनिए। हेर्नुहोस् है, येशूलाई पछ्याउने व्यक्तिहरूको जीवनमा ख्रीष्टका गुणहरू देखेको कारणले गर्दाखेरि जब प्रेरित 9 अध्यायमा दमस्कसको बाटोमा पावलको अनि साउलको येशूसँग जम्काभेट भयो, इन्काउन्टर भयो, त्यो भइसकेपछि साउलको जीवन पूर्ण रूपमा परिवर्तन भयो र साउल चाहिँ पावल बने। प्रियहरू सुन्नुहोस्, र 11 वर्षसम्म टाटस भन्ने ठाउँमा पावलको आफ्नै घर, आफ्नै गाउँ भनेको टाटस भन्ने सहर हो इजरायलको। 11 वर्षपछि बर्नबासले गएर खोजेर ल्याए। यहाँनिर हेर्नुहोस् 25 पदमा छ, तब साउललाई खोज्न बर्नबास टाटसमा गई। टाटसमा भएको अनि पावललाई खोजेर बर्नबासले जब लिएर आए, अनि एन्टिओखियामा पावल र बर्नबास गइसकेपछि अनि येशू ख्रीष्टका गुण पावल र बर्नबासको जीवनमा देखेको कारणले अख्रिस्टियनहरूले, प्रभुलाई नचिनेका मानिसहरूले पावल र बर्नबास र उनीहरूको टिमलाई पहिलो पटक एन्टिओखियामा क्रिस्चियन भनिए। त्यसो भए क्रिस्चियन भन्ने शब्द तपाईँ र मेरो उपाधि पनि होइन, तपाईँ र मेरो उपनाम पनि होइन, तपाईँ र मेरो दर्जा पनि होइन, येशूले दिनुभएको उपनाम पनि होइन। तर के रहेछ, अईसाईहरूले, प्रभुलाई नचिनेका मानिसले तपाईँ र मेरो जीवनमा ख्रीष्टका गुणहरू, येशूका गुणहरू देखेको कारणले गर्दाखेरि हामी क्रिस्चियन हौँ। अनि अहिले हामी गर्वका साथ भन्छौँ हामी क्रिस्चियन हौँ, हामी ईसाई हौँ, किनकि हामी भित्र को जिउनुहुन्छ, प्रभु जिउनुहुन्छ। अर्को एकजनाले पढ्नुहोस् प्रेरित 26:28 पढिहाल्नुहोस्। प्रेरितको पुस्तक 26:28
अग्रिपासले पावललाई भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन माग्छौ? हुन्छ, धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस् बहिनी मनिषालाई। अब हेर्नुहोस्, अचम्मको कुरा के छ भन्दाखेरि अग्रिपासले पावललाई भने, के थोरै समयमा तिमी मलाई क्रिस्चियन बनाउन माग्छौ भन्दै गर्दा पावलले आफ्नो जीवनको गवाही देख्दाखेरि अग्रिपास भन्ने एउटा प्रशासकले, उच्च ओदाको व्यक्तिले पावललाई भन्दैछ, के तिमीले मलाई क्रिस्चियन बनाउँदैछौ? हेर्नुहोस्, पहिला बर्नबास र पावलको जीवनमा एन्टिओकियामा क्रिस्चियन भनिए, पावल र बर्नबासको जीवनमा ख्रिस्टका गुणहरू देखिए। फेरि अर्को पटक यहाँनिर चाहिँ पावलको जीवनमा अग्रिपासले ख्रिस्टका गुणहरू देखेको कारणले के गर्दा, के छोटो समयमा तिमीले मलाई क्रिस्चियन बनाउन माग गर्छौ, क्रिस्चियन बनाउन चाहन्छौ? अनौठो कुरा हेर्नुहोस्। इसलिए यहाँ के छ, पावल र बर्नबासको जीवनमा ख्रिस्टका गुणहरू छन्, फेरि पावलको जीवनमा ख्रिस्टका गुणहरू देखेको कारणले अग्रिपासले त्यो कुरा भन्दैछन्। अब अर्को महत्त्वपूर्ण पद पहिलो पत्रुस 4:16 एकजनाले पढ्नुहोस्। तपाईँले पत्ता लगाइसक्नु भएको छ, अघि नै भने पहिलो पत्रुस 4:16 पद पढ्नुहोस्। ल पढिहाल्नुहोस् त एकजनाले, भेटाउनु भयो भने पहिलो पत्रुस 4:16। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्। आमेन। परमेश्वरले आफ्नो छोरीलाई आशिष दिनुभएको छ। हेर्नुहोस्, यहाँ के भनेको छ वचनमा, तर कसैले क्रिस्चियन भएको कारणले दुःख भोग्छ, सताउट र खेदोमा पर्छ भने उसलाई लाज नलागोस्। अब के भनेको छ यहाँ वचनको अन्तिममा, तर त्यही नाममा उसले परमेश्वरलाई महिमा देओस्। प्रियहरू, क्रिस्चियन भएको कारणले गर्दा चेलाहरूले आफ्नो जीवन बलिदान गरे। त्यही कारणले तपाईँ र हामी क्रिस्चियन हौँ या विश्वासी हौँ। विश्वास त याकुबको पुस्तक 2 अध्यायमा विश्वास त भूत आत्माहरूले पनि गर्छ, थरथर काप्छ रे, तर के गर्दैन? आज्ञा पालन गर्दैन। आज तपाईँ र हामी मेरो लागि पनि चुनौती कुरा हो। म आफैलाई प्रश्न गर्दै गर्दा, के म साँच्चीकै क्रिस्चियन हुँ, के ममा ख्रिस्टका गुणहरू छन् त भन्ने कुरा चाहिँ विशेष गरी यो वचन पहिला मेरो लागि हो, अनि त्यसपछि हामी सबैको लागि हो प्रियहरू। त्यसैले 3टा कुरालाई याद गरौँ। बर्नबास र पावलको जीवनमा एन्टिओकियामा ख्रिस्टका गुणहरू देखे। अग्रिपासको अगाडि पावलले गवाही भन्दै गर्दा उसको जीवनमा नि ख्रिस्टका गुणहरू देखे। र तेस्रो कुरा, कोही क्रिस्चियन भएको कारणले सतावट भोग्छ भने अब लाज नमानोस्, त्यो व्यक्तिले के गरोस् रे? परमेश्वरलाई महिमा देओस्। अब हामी अगाडि बढिहाल्नेछौँ। अब आजको मुख्य विषयमा हामी जान्छौँ, अनि यहाँ पढ्दै गयो भने हामीसँग लामो समय लाग्नेछ। त्यही कारणले 2 तिमोथी 2:1देखि 7को खण्डलाई तपाईँले व्यक्तिगत रूपमा पढ्न सक्नुहुनेछ। अब हामी मुख्य वचनमा आउँदैछौँ। त्योभन्दा अगाडि इसाईका 3वटा चरित्रहरू भन्ने बारेमा शीर्षक छ, अनि पावलले लेखेका हुन्। र यो पुस्तकको पुरै मुख्य विषय दृढता हो, दृढ धैर्यता र ईस्वी सम्वत 67 को बीचमा लेखिएको पत्र हो। र यो पत्र पावलले लेखेको अन्तिम पत्र हो। प्रियहरू, पावललाई अब रोमी सम्राटले के गर्दैछ? घाँटीमा सांग्लाले रेटेर मार्नुभन्दा अगाडि पावलले लेखेको उसको जीवनको अन्तिम पत्र हो। यो पत्र तिमोथीलाई व्यक्तिगत रूपमा लेखेका हुन्। यो पत्रमा पावल क्रिस्चियन भएर जीवन परिवर्तन भएको 35 वर्षपछि सम्राट नेरोद्वारा तिनलाई मृत्युदण्ड दिनुभन्दा अगाडि तिनका अन्तिम शब्दहरू उल्लेख गरिएका हुन्। प्रियहरू, अब हेर्नुहोस्, यस्तो खालको भयंकर सतावट र खेदो भयो पहिलो शताब्दीमा। यो ईस्वी सम्वत 60 र 70 को बीचमा 1 हप्तादेखि भोको सिंहको अगाडि विश्वासलाई फ्याँकेर त्यस्तो खालको सतावटहरू भयो। यदि तिमीहरूले क्रिस्चियन, अब यो धर्मलाई, क्रिस्चियनिटीलाई छोड्न चाहन्छ भने तिमीहरू सिंहको भोको 7 दिनदेखिको सिंहको भोको सिंहबाट बचाइने छौ। यदि तिमीहरू क्रिस्चियनलाई छोड्दैन भने तिमीहरू अब भोको सिंहको अगाडि तिमीहरू सिंहको आहारा बन्ने छौ भनेर यस्ता खालका असंख्य यति सतावट खेदो। प्रियहरू, याद गर्नुहोस्, तपाईँ र हामी त के नै सतावट भोगेका छौँ। कहिलेकाहीँ हाम्रो आफन्तहरूले हामी क्रिस्चियन भएको बारेमा गिल्ला गर्छन्, त्यो केही पनि होइन। तर येशूलाई पछ्याउने उहाँका चेलाहरूले त आफ्नो जीवन अन्त गरे। प्रियहरू, अनि त्यो समयमा पावलको आत्मिकी छोरा, विश्वासमा साँचो बालक 2 तिमोथी 1:2मा बताइएको छ, चिन्ता, फिक्री र निराशाको अवस्था भएको हुनाले तिमोथीलाई उत्साह दिनको लागि व्यक्तिगत रूपमा
यो पत्र पावलले तिमोथीलाई लेख्छन् प्रियहरू। अनि अचम्मको कुरा, अनि यो दोस्रो तिमोथी 2:1 पदमा पावल भन्छन् ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। अनुग्रह। अनि पावलले यति धेरै सताउट र खेदो सहे, अनि पावलले परमेश्वरको अगाडि दोस्रो कोरिन्थी 12:9 अनि उससँग भएको समस्या, गाह्रो, पीडा, अनि उसमा भएको त बिरामीपनले गर्दाखेरि परमेश्वरसँग 3 चोटि बिन्ती गर्दाखेरि परमेश्वरले पावललाई भन्नुभयो तेरो दुर्बलतामा मेरो अनुग्रह प्रशस्त छ। तेरो बाइबलमा यस्तो उदाहरणहरू पनि छ, घमण्डले नफुलोस् भनेर परमेश्वरका केही जनहरूलाई केही न केही कुराहरू, बिरामीपनहरू, दुष्टको काँडो पनि हालिदिनु भएको छ। पुरानो करारमा अयुबको बारेमा हेर्दै गर्दा अयुब संसारभरिका धर्मी व्यक्ति थिए, तर चाहिँ परमेश्वरले अनुमति दिनुभयो र अयुबको जीवन बर्बाद भयो। तर 42 अध्यायमा अयुब 42 अध्यायमा गयो भने पहिलेको जीवनभन्दा अयुबको जीवन दोब्बर आशिषमय भयो। अनि दोस्रो तिमोथी 2:2 पदमा हामी पाउँछौँ असल चेलापनको नमुना। पहिलो पावल, तिमोथी, तितस, इप्रास, विश्वासयोग्य व्यक्ति र अन्य व्यक्तिहरूको 4वटा पुस्ताहरू हामी यहाँनिर देख्छौँ। हेर्नुहोस्, अनि यो चाहिँ यदि आज तपाईँ र हामीले मण्डलीमा चेलापनमा मानिसहरूलाई हुर्कायौँ भने मण्डलीलाई परमेश्वरले अचम्म र उदेक प्रकारले शक्तिशाली रूपमा निर्माण गर्न चाहन्छ। पावल, तिमोथी, तितस, इप्रास, हेर्नुहोस् दोस्रो तहका लिडरहरू, तेस्रो चाहिँ विश्वासयोग्य व्यक्ति र अन्य व्यक्तिहरू। पावल, तिमोथी, फेथफुल, विश्वासयोग्य मानिस र अन्य मानिसहरू। आज तपाईँ र हामी यदि मण्डलीको सेवालाई सङ्ख्या 200, 300, 400 भन्दा पनि यदि सानो सङ्ख्या भए पनि हामीले चेलापनमा हुर्काउँदै गयौँ भने अवश्य पनि परमेश्वरले तपाईँ र मद्वारा त्यो उहाँको कामलाई बिस्तारै पूर्णता गर्दै जानुहुनेछ। इसाईका 3वटा चरित्रहरू मध्ये पहिलो चरित्र हो। म यो पढिदिन पनि म पढिदिन्छु, तपाईँहरू मध्ये यदि सम्भव छ भने एकजनाले पढ्नुहोस् त। पहिलो के अरे दोस्रो तिमोथी 2 अध्यायको 3 र 4, दोस्रो तिमोथी 2 अध्यायको 2, 3 र 4 पढिदिनुहोस् त। अब तपाईँले पल्टाउनुहोस्। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 3 र 4 पढ्नुहोस्। एकजनाले पढ्नुहोस् त। दोस्रो तिमोथी 2 अध्यायको 2 र 3 के अरे 3 र 4 पढ्नुहोस् त। दोस्रो तिमोथी 2 अध्यायको 3 र 4 दिनेछु। ख्रीष्ट येशूका असल सिपाही झै दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। आमेन। हुन्छ, धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस् प्रभुको छोरीलाई। हेर्नुहोस्, अनि स्पष्ट के भनेको छ, ख्रीष्ट येशूको असल सिपाही चाहिँ दुःख भोगमा हामी सहभागी हौँ। हामी मण्डली परमेश्वरका सिपाहीहरू हौँ। हामीले दैनिक जीवनमा हाम्रा शत्रुहरूको सामना गरिराखेका हुन्छौँ, अनि 3वटा शत्रुहरू छन्। ती शत्रुलाई तपाईँ र हामीले चिन्नुपर्छ, अनि मात्रै तपाईँ र हामी सामना गर्न सक्छौँ। पहिलो शत्रु भनेको तपाईँ र हाम्रो आफ्नै शरीर कहिलेकाहीँ शत्रु बन्छ। किन थाहा छ? अनि आत्माले भन्छ प्रार्थना गर, शरीरले भन्छ सुत सुत। बुझ्दै हुनुहुन्छ? अनि आत्मिक लडाई वास्तविक हो, एकदमै दिनदिनै हामी आत्मिक लडाईमा छौँ। परमेश्वरको शक्ति र अनुग्रहले हामी आत्मिकी दौड जित्न सक्छौँ प्रियहरू। परमेश्वरको शक्ति, परमेश्वरको आत्माको शक्ति र परमेश्वरको अनुग्रह। त्यसो भए पहिलो चरित्र हो सिपाहीको जीवन आज्ञाकारिताको नमुना हो। सिपाहीको जीवन आज्ञाकारिताको नमुना हो। तपाईँ र हामी इसाई हौँ, तपाईँ र हामी क्रिस्चियन हौँ, तपाईँ र हामी चेला हौँ। त्यसो भए दोस्रो तिमोथी 2:1 देखि 7 को पहिलो चरित्र हो हामी इसाईहरूले आज्ञाकारिताको जीवन जिउनुपर्छ। जसरी सिपाही एउटा आज्ञाकारिताको नमुना हो, तपाईँ र मेरो चरित्र आज्ञाकारी बन्ने हो। दुःख भोगमा सहभागी, कुनै धन्दामा नअल्झने। अनि मत्ती 6:33 पनि भनेको छ पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि सबै कुराहरू थपिने छन् प्रियहरू। तपाईहरुले सुन्दा पनि अनौठो लाग्न सक्छ। म कहिले पनि रुपैयाँ पैसाको लागि दौडिदिन, तर म के गर्छु भन्दाखेरि मैले जहिले पनि यो कुरा विश्वास छ, यो कुरा देख्छु कि मेरो पछि रुपैयाँ पैसा दौडिराखेको देख्छु। तर विगत 13 वर्षदेखि पास्टर सेवकाई गर्दै गर्दाखेरि मैले धेरै प्रकारका चुनौती र त्यो बाटो भएर जानु परे तापनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि यदि आज्ञाकारी, म जहिले पनि त्यही भन्छु कि मत्ती 7 को के अरे 5 को 37 मा होमा होइन
होमा हो र होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ प्रिय। त्यही कारणले गर्दा तपाईँ र हामी आज्ञाकारी व्यक्ति बन्नुपर्छ। भर्ना गर्ने व्यक्तिलाई सन्तुष्ट पार्ने वा आज्ञाकारिताको जीवन जिउने। आदम र हव्वाले कुनै अर्को व्यक्तिसँग व्यभिचार गरेका थिएनन्। आदम र हव्वाले एउटै कुरा गरेका थिए, त्यो अटेरीपना, जसको कारणले गर्दा आदम र हव्वाको जीवनमा के आयो? ठुलो समस्या आयो। उनीहरू बगैँचाबाट लखिटिए। अनि कैन र हाबिलको जन्ममा बगैँचा बाहिर भयो र पनि परमेश्वरले उनीहरूलाई सन्तान उत्पादन गर्ने कुराहरूबाट वञ्चित गर्नु भएन, किनकि उत्पत्ति 1:28मा फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर प्रतिज्ञा पूरा गर्नुभएको थियो। त्यसैले प्रियहरू, हाम्रो मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरको आज्ञा पालन गर्दै दैनिक जीवनमा अगाडि बढ्यौँ भने अनि परमेश्वरले तपाईँ र मेरो जीवनलाई एउटा आज्ञाकारिताको जीवनमा परिणत गर्नुहुनेछ। इङ्ग्लिसमा केही महत्त्वपूर्ण कुरा, अ सोल्जर नोज हु इज इन चार्ज। एउटा अनि सिपाहीले जान्दछ रे उसको सबैभन्दा इन्चार्जको लेफ्टनन्ट, सेकेन्ड लेफ्टनन्ट अनि कर्नेल, जर्नेल को भनेर एउटा सिपाहीले जानेन भने, चिनेन भने उसको जागिर चट हुन्छ प्रियहरू। बुझ्दै हुनुहुन्छ? कुनै सिपाही भन्दा माथिल्लो पोस्टकोले अनि बाबु यो गर, ए केटा यता आइज यो गर भन्ने बित्तिकै सर म गर्दिनँ, म गर्न चाहदिनँ भन्ने बित्तिकै उसको जागिर चट हुन्छ प्रियहरू। त्यस्तो खालको एउटा आज्ञाकारिताको जीवन हुन्छ। अ सोल्जर, अ गुड सोल्जर डज व्हाट ही इज कमान्डेड टु डु। एउटा असल सिपाहीले त्यो कुरा जान्दछ अरे जुन कुरा आफूभन्दा माथिल्लो ओदाका व्यक्तिले जे कुरा आज्ञा गरेको छ, यो गर भनेको हुन्छ, त्यो कुरा जानिराखेको हुन्छ। अ गुड सोल्जर अनर्स हिज कमिट। उसलाई दिएको कामहरू पूर्ण रूपमा गर्नको लागि ऊ चाहिँ एकदमै समर्पित हुन्छ अरे। रोमी 12:1 पद अनुसार, मेरा प्रिय भाइहरू, तिमीहरूको शरीरलाई जिउँदो र बलि र पवित्र र परमेश्वरलाई मनपर्ने बलिको रूपमा अर्पण गरिहाल। अ गुड सोल्जर रिमेन्स एट हिज अर हर पोस्ट इन लाइफ एन्ड इन डेथ। जीवन र मृत्यु नै आए पनि उसले एउटा सिपाहीले आज्ञाकारिताको जीवन जिउन सिकेको हुन्छ प्रियहरू। त्यही कारणले हामी सबै ख्रीष्ट येशूका सिपाहीहरू हौँ। त्यसैले तपाईँ र हामीले हामी सिपाही हौँ। त्यही कारणले गर्दा सिपाही जस्तै हामी एकदमै के हुनुपर्छ अनि आज्ञाकारिताको जीवन जिउनुपर्छ। अब अहिले फेरि पनि हामी त्यही दोस्रो कुरा चाहिँ हामी इसाईहरूको दोस्रो चरित्र हो। दोस्रो चरित्र हामीले बुझ्दै गर्दाखेरि दोस्रो चरित्र अनि माथि खेलाडीको 2:3 र 4 होइन 2:5 हो, यहाँ मिस्टेक भएको छ टाइप गर्दाखेरि, तर इङ्ग्लिसमा चाहिँ ठिकै टाइप गरेको छु। म पढिदिनेछु 2:5 मा। ओके, 2:5 मा प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले इनाम पाउन सक्दैन। प्रतियोगितामा कुनै के भनेको छ, नियम बमोजिम भाग लिएनौ भने तपाईँ र हामीले इनाम पाउन सक्दैनौँ। हामी इसाईहरू खेलाडी जस्तै अनुशासित जीवन जिउने मानिसहरू हौँ। हामीले परमेश्वरको वचन अनुसारको जीवन जिउँदै परमेश्वरलाई मनपर्ने किसिमको जीवन जियौँ भने एक दिन अवश्य हामीले इनाम पाउनेछौँ। खेलाडी अनुशासनको नमुना। पहिलो हामीले आज्ञाकारिताको जीवन, दोस्रो चाहिँ अनुशासित जीवन, नियम बमोजिम सहभागी र इनाम पाउन योग्य। जुन यो खेलाडी तपाईँले देख्नु भएको छ, पौडी खेल्ने खेलाडी हुन्, 20 वर्ष पनि कटेकी छैनन्। यो चाहिँ सुदूरपश्चिमको दुर्गम बजाङ हो उहाँको यो बहिनीको घर। तर के गरिन् थाहा छ, पौडीमा राम्रो प्रकारले अनुशासित जीवन जिएको कारणले गर्दा, राम्रो गरेको कारणले नेपाल सरकारले 70-80 लाख त इनाम मात्रै दियो। पृथ्वीको इनाम हेर्नुहोस्। तपाईँ र हामी अनुशासित प्रकारले यो जीवन जियो भने त्यो दिन परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ। पहिलो कोरिन्थी 9:24 र 25 मा हेर्दै गर्दा पावलले भन्छन्, इनाम पाउने किसिमले अनुशासित किसिमले दौडनु, आत्मसंयमी व्यक्ति बन्नु, मृत्युसम्म विश्वासयोग्य बन्नु। प्रकाश 2:10ले तिमीहरूलाई 10 दिन कष्ट हुनेछ, तर मृत्युसम्म विश्वासयोग्य भयो भने तिमीलाई जीवनको मुकुट प्राप्त हुनेछ। हेर्नुहोस् त, यो बहिनी एउटा पौडी खेल्ने राम्रो खेलाडी हुन्। नेपाल सरकारले 70-80 लाख पुरस्कार दिनुभयो। हेर्नुहोस् त, त्यसैले के अनुशासित जीवन नभएको भए त्यो पाउन सक्थ्यो? एउटा सानो एकदमै जवान उमेरको। त्यसैले प्रियहरू, हामी मण्डली परिवार जतिजना हामी छौँ, हामी खेलाडी जस्तै बलिदान गर्न र कडा अनुशासित जीवन जिउन इच्छुक हुनुपर्छ। तेस्रो हो किसानले मेहनत गर्छ। अनि जुन कुरा चाहिँ हामीले दोस्रो तिमोथी 2:6 पदमा हामी पाउँछौँ। 6 पदमा यसरी लेखेको छ, परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। प्रियहरू, किसानले परिश्रम गर्छ, अर्कै व्यक्ति आएर खोसेर लान सक्दैन। अनि बाढी पहिरो, बेमौसमी बाढी पहिरोले गर्दा किसानहरू, तपाईँले फेसबुकमा पनि हेर्नुभयो, हेर्नुहोस् त, किसानहरूको पीडा, सबै काटेर राखेको धान पानी परेर सब खतम भयो। प्रियहरू,
तपाईँ र हामी अल्छी बन्नु हुँदैन। हामी इसाईहरू किसान जस्तै मेहनती व्यक्ति बन्नुपर्छ। किसानले जस्तै परिश्रम गर्न र मेहनत गर्न समर्पित बन्नुपर्छ। अनि किसान कडा मेहनत परिश्रमको नमुना। पहिलो कुरा हामीले सिकेका छौँ आज्ञाकारिताको जीवन, दोस्रो अनुशासित जीवन, तेस्रो मेहनती जीवन, परिश्रमी मेहनतको हिस्सा फल पाउने। अनि याकुबको पत्र 5:7 खमा किसान जस्तै बाली कटनी नगर्दासम्म धैर्यशील बन्ने, अन्याय दुःख कष्ट र अत्याचार सहन सक्ने गुण धैर्यता हो। किसानले के गर्छ? बाली लगाएको 6 महिनापछि उसले कटनी गर्ने मौका पाउँछ प्रियहरू। अनि बाइबलले भनेको छ, अनि भजन सङ्ग्रह 126:5 र 6ले अनि रोई रोई छर्नेहरूले हाँसी हाँसी कटनी गर्नेछन्। रोमी 12:12 छ, आफ्नो आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, निरन्तर प्रार्थनामा लागिरह प्रियहरू। त्यसले म तपाईँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। म आफ्नै लागि पनि यो उत्साह हो र निचोडको रूपमा गर्दाखेरि तपाईँ र म आज्ञाकारी जीवन जिउन, तपाईँ र मैले अनुशासनको जीवन जिउन, तपाईँ र म प्रियहरू विशेष गरी सुरेश ब्रदरको केही त्यहाँ समस्या भएर ओके अन्तिममा आउँदै गर्दाखेरि हेर्नुहोस्, जस्तै तपाईँ र हामी आज्ञाकारिताको जीवन जिउन, अनुशासन जीवन जिउन र मेहनती जीवन जिउनको लागि परमप्रभु परमेश्वरले तपाईँ र मलाई समझ शक्ति र ज्ञान प्रदान गर्नुहुनेछ। दोस्रो तिमोथी 2:7 विचार गर्नुपर्छ, हामीले सोच्नुपर्छ, प्रार्थना गर्नुपर्छ, अनि समझ र ज्ञान परमप्रभु परमेश्वरले दिनुहुनेछ। यु क्यान बाई एजुकेसन, तपाईँ र मैले शिक्षालाई किन्न सक्छौँ, सर्टिफिकेट किन्न सक्छौँ, बट विस्डम इज अ गिफ्ट फ्रम गड। तर बुद्धि चाहिँ परमेश्वरबाटको उपहार हो प्रियहरू। यो चाहिँ तपाईँ र हामीले किनेर पाउन सक्दैनौँ। त्यही कारणले गर्दा तपाईँ र मैले, तपाईँ र मेरो जीवनको लागि, त्यसले इङ्ग्लिसमा भनेको छ मोर प्रेयर मोर पावर, लेस प्रेयर लेस पावर, नो प्रेयर नो पावर। धेरै प्रार्थना धेरै शक्ति, थोरै प्रार्थना थोरै शक्ति, अनि प्रार्थना छैन शक्ति पनि छैन। निचोडको रूपमा आउँदै गर्दा सिपाही आज्ञाकारिताको जीवन, खेलाडी अनुशासित, किसान मेहनती। अनि तपाईँ र हामीले अब विचार गरौँ, आफैले आफैलाई हामीले जाँचौँ के तपाईँ र मसँग यी गुणहरू छन् त? अवश्य छन्, तर कतिजनासँग धेरै छन्, कतिजनासँग थोरै छन्। बुझ्दै हुनुहुन्छ? काठमाडौँमा गएर तपाईँ अल्छी बन्नुभयो, तपाईँ खै किसानको जस्तै मेहनत गरेको भनेर भन्न गाह्रो छ, किनकि खेतबारी नै छैन यहाँ जोत्ने। गाउँघरमा तपाईँ र हाम्रो बारीहरू हुन्छ होइन, अनि त्यहाँ चाहिँ हामीले मेहनत गर्न सक्छौँ। यहाँको मेहनत के हो? जोसँग जुन प्रकारको दान वरदान छ, कतिजनालाई व्यापार गर्ने वरदान होला, अनि जस्तै उदाहरणको लागि दिपक भाइ, मनिषा जस्तै गरी अफिसमा काम गर्नुहुन्छ, तपाईँको मेहनतको फल जब महिना बित्छ नि, अनि जब तपाईँलाई सेलरी प्राप्त हुन्छ नि, त्यतिखेर खुसीको कुरा आउँछ। हामी धेरै यस्तो व्यक्तिहरू छौँ। अनि जस्तै मानव उदाहरणको लागि म बाइबल कलेजमा पढाउँछु, मैले पढाइसकेपछि जब बाइबल कलेजले केही पारिश्रमिक प्रेम भेटिदिन्छ, अनि त्यतिखेर हामी खुसी हुन्छौँ प्रियहरू। त्यही कारणले गर्दा अब हामीले एउटा प्रण गरौँ, परमेश्वरको चरणमा गएर एउटा आफूलाई अर्पण गरौँ कि हे परम प्रभु, तपाईँ परम प्रभु परमेश्वरले हामीलाई सिपाही जस्तै आज्ञाकारिताको जीवन जिउन, अनि यहाँनिर खेलाडी जस्तै अनुशासित जीवन जिउन, अनि त्यसै गरी किसान जस्तै मेहनती बन्नको लागि प्रभुलाई हामीले भनौँ, प्रभु हामीलाई समझ शक्ति र ज्ञान दिनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई आजको सङ्गतिको लागि हामी धन्यवाद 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 दिँदछौँ। हे प्रभु, तपाईँको पवित्र वेदीमा चरणमा नआउनुभन्दा एकपटक हामीले जानी नजानी गरेका गल्ती भुल पाप अधर्मको लागि हामी पश्चाताप गर्दछौँ। तपाईँको वचनमा भने जस्तै एउटा वृद्ध आत्मिकी बुवा पाउलले तिमोथीलाई भने जस्तै आज हाम्रो लागि पनि यो वचन हो। हामीलाई आज्ञाकारी बनाउनुहोस्, हामीलाई अनुशासित बनाउनुहोस्, र हामीलाई किसान जस्तै मेहनती बनाउनुहोस्। जतिजना हामी समावेश भएका छौँ, कतिजना समावेश हुन सक्नु भएको छैन आजको मण्डलीमा, विशेष गरी भाइ कुशललाई असल प्रकारले यसरी जोडिन सहायता गर्नुभयो। निरन्तर रूपमा हाम्रो बिचमा अनि मण्डलीको छोरी सृजना, त्यसै गरी बहिनी अनिता जोडिराख्नु भएको छ। अनि परम प्रभु परमेश्वर, तपाईँले हामी माथि गर्नुभएको सबै अनुग्रहको लागि धन्यवाद चढाउँदछु। सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाममा, आमेन।